दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँका विभिन्न स्थानमा अनागृत रूपमा बनाइएको संरचना भत्काएका छन्। मङ्गलबार महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायतको टोलीले काठमाडौँको सुन्धरास्थित काठमाडौँ महल अगाडि अरबी कम्प्लेक्स लगायतका स्थानमा अनागृत रूपमा बनाइएको संरचना भत्काएको छ। त्यस्तै महानगरपालिकाले विशेष प्रयोजनका लागि अन्डरग्राउन्डको स्वीकृत लिएर पसल वा अन्य प्रयोजनमा प्रयोग गरेकालाई स्थानहरूलाई पनि खाली गराएको छ। सो क्रममा व्यापारीले विरोध गरेका थिए। उनीहरूले चाडपर्वपछि मात्रै पसल हटाउन आग्रह गरेका थिए, तर मेयर बालेन शाहले कानुन सबैलाई बराबर भएकाले सबै स्थानमा बनाइएका अनागृत संरचनालाई हटाउने स्पष्ट पारेका हुन्। त्यस्तै महानगरको टोलीले बुधबार नै दरबार मार्ग स्थित रहेका अनागृत संरचना हटाएको छ। यसअघि महानगरले 35 दिने सूचना दिँदा पनि अटेरी गरेपछि अनागृत संरचना भत्काउन थालेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले काठमाडौँका विभिन्न स्थानमा अनागृत रूपमा बनाइएका संरचनाहरू भत्काउन सुरु गरेको छ भने संरचना भत्काउन डोजर लिएर सहर घुम्दै बालेन शाहले एक्सन लिएपछि काठमाडौँमा भागाभाग भएको छ। न्युडट स्थित अरबी कम्प्लेक्सको अनागृत संरचना पनि महानगरपालिकाले डोजर चलाएको हो। दर्शकबिन, यता भने काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत रहेका नेकपा एमालेका नेता केशव स्थापितले काङ्ग्रेस नेता प्रकाशमान सिंहले जित्ने माहौल बनाउन काठमाडौँमा संरचना भत्काउन थालिएको बताएका छन्। स्थापितले प्रकाशमानको माहौल बनाउन प्रदेश सांसद दिपेन्द्र श्रेष्ठ यसअघि लाग्ने र काठमाडौँका मेयर पछि लाग्ने भइरहेको बताएका छन्। उनले बानेश्वर प्लाजाको संरचना भत्काएर नर्विक अस्पतालका संरचना हटाउन खोजेर प्रकाशमान का लागि माहौल बनाएको उनले आरोप लगाएका हुन्। उनले भने बानेश्वर थापाथली भनेको प्रकाशमानको क्षेत्र हो, स्थापित भन्छन्। दिपेन्द्रले जहाँ जहाँ भन्यो त्यहाँ भत्काउँदै हिँडेको छ। काठमाडौँमा यस्तो बनाउँछु यसरी गर्छु भनेर प्लानिङ सहित हल्ला गर्दै हिँडेको छ। स्थापितले दिपेन्द्रले आगामी चुनावका लागि तयारी गरेकाले आफू फाइदामा पुग्ने गरी संरचना भत्काउन थालेको बताएका छन्। दीर्घकालीन गर्ने भनेर गरेको छैन, नेपाली काङ्ग्रेसको प्रवक्ता बनाएको छ। स्वतन्त्र मेयरको प्रवक्ता काङ्ग्रेसको कसरी हुन्छ भन्दै उनले यस्तो अभिव्यक्ति दिएका छन्। धनपतिलाई किन हटाएको स्थापितले प्रश्न गरेका छन्। उनले बालेन्द्र शाहका गतिविधिले एउटा पार्टीको सेवा मात्रै गरेको बताउँदै बानेश्वरमा दिपेन्द्र श्रेष्ठ बालेनको अघि पछि लागिरहेकोमा उनले आशंकाले हेरेको बताएका छन्। यो क्षेत्रमा प्रकाशमान आउने कि भनेर गरिएको प्रचार हो, भोट माग्न सजिलो होला भनेर गरेको हो, यो कुनै लङटङ मङटङको लागि नभएको केशव स्थापितले बताएका छन्। कतिपयले केशव स्थापितलाई धेरै बोलेकै कारण बालेन्द्र शाहसँग काठमाडौँ महानगरपालिकाको मेयरमा हारेको समेत बताउने गरेका छन्। दर्शकबिन, यता न्यू रोड स्थित नबिल ब्याङ्कको भवनमा बनाइएका अवैध संरचना हटाउन बालेन शाहले निर्देशन दिएका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोड स्थित नबिल ब्याङ्कको भवनमा बनाइएका अवैध संरचना हटाउन निर्देशन दिएको हुन्। बालेन शाहले नबिल ब्याङ्कको भवनको बेसमेन्टमा बनेको संरचना हटाउन निर्देशन दिएका हुन्। अनागृत संरचना हटाउन सूचना दिएको 35 दिनेमा पनि नहटाएको पाइएपछि संरचना भत्काउने काम सुरु गर्न निर्देशन दिएको काठमाडौँ महानगरपालिकाका सहप्रवक्ता महेश काफले जानकारी दिएका छन्। उनका अनुसार साउनको पहिलो साता नक्सा पास नगरी बनाइएका अनागृत संरचना हटाउन 35 दिने सूचना जारी गरिएको जानकारी प्राप्त भएको छ। बुधबार निरीक्षणका क्रममा संरचना नहटाइएको भेटिएको थियो। निरीक्षणको क्रममा बेसमेन्टमा कार्यालय सञ्चालन गरेको भेटिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता लामो समयदेखि संवादहीनताको अवस्थामा रहेका प्रधानमन्त्री र प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीबीच बुधबार बिहान आफ्ना सहयोगी सहित भेटभाट भएको छ। प्रधानमन्त्रीलाई भेट्न केपी शर्मा ओली संसदीय दलका उपनेता समेत रहेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ र उपाध्यक्ष विष्णु पौडेलसहित बालुवा टार पुगेका छन्। प्रधानमन्त्रीसँग उनी निकट नेता तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की थिए। प्राय दौरा सुरुवालमा देखिने केपी शर्मा ओली बुधबारको भेटमा भने सर्ट पाइटमा देखिएका थिए। दुई नेताबीच लामो छलफलमा मुख्य चार विषयमा नेकपा एमाले प्रश्न उठाएको छ। उपाध्यक्ष विष्णु पौडेलका अनुसार नेकपा एमाले निर्वाचनको निष्पक्षता, संक्रमणकालीन न्याय निरूपणमा
पीडितलाई गरिएको उपेक्षा नागरिकता विधेयकमा राष्ट्रपतिले उठाएका सवालमा प्रवेश नगरी राष्ट्रपति संस्थाको मान मर्दन गर्ने कार्य र मूल्य वृद्धि नियन्त्रणमा सरकारको उदासीनताबारे प्रधानमन्त्रीको ध्यान आकर्षण गराइएको थियो। दर्शकबिन यसैबीच प्रधानमन्त्रीले नेकपा एमाले उठाएका विषयलाई गम्भीर रूपमा लिएर गठबन्धनमा समेत छलफल गर्ने आश्वासन दिएको सरकारका प्रवक्ताले जानकारी दिएका छन्। उनका अनुसार नेकपा एमालेसँगको वार्ता सकारात्मक रहेको बताइएको छ। वार्तामा सहभागी नेताका अनुसार केही बेर बालुवाटारमा घोँचपेच र हाँसो समेत चलेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री देउबालाई मङ्सिर 4 प्रतिगमन हुने भनेको त होइन कि तपाईँले चुनाव गर्दा चाहिँ प्रतिगमन हुन्न भनेर व्यङ्ग्यात्मक प्रश्न गरेको बजाइएको छ। यसैबीच केपी शर्मा ओलीको प्रश्नले नेताहरूबीच हाँसो चले पनि देउबाले कुनै जवाफ नदिएको अवस्था रहेको थियो। आफूले चुनाव घोषणा गर्दा अहिलेको सत्तारूढ दल गठबन्धनका नेताहरूले प्रतिगामी कदम भनेको सन्दर्भमा केपी शर्मा ओलीले देउबालाई व्यङ्ग्य गरेका हुन्। चुनाव घोषणा गरेर जनताको मत लिन जानुलाई प्रतिगमन भन्न नहुने केपी शर्मा ओलीको अडान रहँदै आएको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले आफूलाई असफल पार्ने बाहेकै केपी शर्मा ओलीले जिन्दगीमा अरू काम नगरेको आरोप लगाएका छन्। चितवनको माडी नगरपालिकामा रतनी खोला पुलको उद्घाटन गर्दै उनले आफूलाई केपी शर्मा ओलीले आफूलाई चितवनमा असफल पार्नेहरू बाहेक अरू काम नगरेको उनले बताएका हुन्। राजनीति स्थायित्व र विकासका लागि नेकपा गठन गरेको स्मरण गराउँदै उनले आफूले प्रस्ताव गरेर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएको पनि दावी गरेका छन्। राजनीति स्थायित्व र विकास भन्दै नेपाल कम्युनिस्ट पार्टी बनाएको थियौँ र केपी शर्मा ओलीलाई मेरै प्रस्तावमा प्रधानमन्त्री बनाएको थिएँ र प्रचण्डले भने तर दुर्भाग्य जे सपना देखेर गएको हो एमाले र माओवादी केन्द्रबीच एकीकरण गरेर नेकपा गठन गरियो त्यो सपनाहरू चकनाचुर भयो। पटक पटक प्रतिनिधि सभा विघटन गर्ने र प्रचण्डलाई चाहिँ कसरी हुन्छ चितवनमा असफल पार्ने र देशैभरि असफल पार्ने बाहेक प्रधानमन्त्रीका रूपमा मेरा सहअध्यक्ष केपी शर्मा ओलीको अर्को भूमिका देख्न नपाइएको पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता राजा फर्काउन साई युवा शक्ति नेपालले नारायणहिटीमा भदौ 15 धरना दिने बताएको छ। राज संस्था पुनर्स्थापनको लागि साई युवा शक्ति नेपालले आगामी भदौ 15 वृहत धरना कार्यक्रम गर्ने घोषणा गरेको छ। आज बुधबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा बनाउने उद्देश्यले नारायणहिटी दरबारमा स्वर्गीय राजा शाहको सालिक अगाडि विशाल धरना कार्यक्रमको आयोजना गरिएको उनले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा बोल्दै शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले राज संस्था पुनर्स्थापनको लागि आगामी भदौ 15 वृहत कार्यक्रम धरना कार्यक्रम गर्ने बताएका हुन्। उनले भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा बनाउने उद्देश्यले नारायणहिटी दरबार स्वर्गीय महेन्द्र शाहको सालिक अगाडि विशाल धरना कार्यक्रम राख्ने उनले जानकारी दिएको बताएका छन्। जनताहरू पहिला जस्तो गणतन्त्रमा अहिले खुसी नभएको उनले दावी गर्दै उनले भने अहिलेको व्यवस्था गणतन्त्र फाल्न साई युवा शक्ति नेपालले विभिन्न कार्यक्रम गर्दै आएको बताएका छन्। देशभरको कुल जनसङ्ख्या मध्ये राजसंस्थामा आस्था राख्नेहरू 30 लाख भएको उल्लेख गर्दै उनले न्युट्रल जनताले राजसंस्था वा दलको कसैको पक्ष नलिएको बताएका छन्। न्युट्रल जनताको मुह राजसंस्थामा भए पनि मुख नखोलेको उनको भनाइरहेको छ। राष्ट्र र मातृभूमिको लागि राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा चढाउन वृहत धरना कार्यक्रमको आयोजना गर्न लागेको भन्दै उनले सम्पूर्ण उपत्यकावासीलाई सहभागी हुन समेत आग्रह गरेको जानकारी प्राप्त भएको छ। ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा घोषणा गर्न कन्जुसै गर्न नहुने र सबै नागरिक देशको झन्डा बोकेर सडकमा आउनुपर्ने उनले जोड दिँदै उनले भने कुनै पनि हालतमा राजा ज्ञानेन्द्रलाई सिंहासनमा राख्नुपर्ने बताएका छन्। नेपाली जनता भएर बाँच्ने हो भने राष्ट्रियता बचाउने हो भने नेपालीले कुनै पनि हालतमा राजसंस्था पर्खाउनुपर्छ। नेपाली जनताले नेपाली भनेर महसुस गर्ने हो भने राजसंस्था चाहियो नि उनले बताएका छन्। दर्शकबिन यसैबीच त हामी एकजुट भयौँ भने जहाँ पनि जित्न सक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दल एकजुट भए तराई मधेससहित देशका सबै क्षेत्रमा नेकपा एमाले विजय हुने दावी गरेका छन्। नेकपा एमाले पर्सा जिल्ला कमिटीले मङ्गलबार काठमाडौँमा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो दावी गरेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड चितवन रहेको बेलामा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका
अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार गएपछि यति बेला जताततै दर्शक महानुभावहरू राजनीतिक विरुद्ध तरङ्गिएको छ। दर्शकबिन यसैबीच यता नागरिकता विधेयकलाई राष्ट्रघाती भन्नु भनेको नेकपा एमालेको पाखण्ड भएको पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयकलाई राष्ट्रघाती भन्नु पाखण्ड भएको भन्दै केपी शर्मा ओलीले अभिव्यक्ति दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भने काङ्ग्रेसले भने जस्तो अघिल्लो निर्वाचनको सङ्ख्याका आधारमा सिट बाँडफाँड नगरिने नेता देव गुरुङले बताएका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले एक दुई दिनभित्रमै आगामी निर्वाचनमा कसरी जाने भन्ने बारेमा पार्टीले आधिकारिक धारणा सार्वजनिक गर्ने बताएका छन्। रिपोर्टर्स क्लबमा बुधबार आयोजित कार्यक्रममा उनले दलका शीर्ष नेताहरूबीच यसैबीचमा छलफल भइरहेको बताउँदै काङ्ग्रेसले भने जस्तो नहुने बताएपछि यति बेला गठबन्धन झन् तरङ्गिएको बताइएको छ।